रे सन देख तो पार्वती पिङ में मची तो कति आनंद आँद अच्छी मचा का आनंद पच्चीस थच्याने पो कि किन पार्वती तिमीले मेरो विश्वास गर्दिनौ के था मनै त बदलिन पनि सक्छ बदलिन्छ रे यो त भनाई मात्र हो साँचो प्रेम गर्नेलाई मात्र थाहा हुन्छ के था आफू त सोझी परी त्यही तिम्रो सोझी पनले गर्दैन त फूलमा भमाडा झुमे चाहिँ म तिम्रो वरिपरि झुमिरहेको छु आ होला तिमीले मेरो भावबाट फुर्काए त हैन कसम पार्वती मैले गरेको माया देखाउन मिल्ने भए यो छाती चिरेर देखाइदिन्छु नमस्कार कता बिचारी मुखिनी आमा आजसम्म हजुरहरुकै छत्रछायामा हुर्केको छु आज पनि एउटा सानो बिन्ती बिसौ भनेर आएको भन्न त भन हजुरले घरती टोलको पातलेलाई डाँडा टोलको बुचेलाई तिस्रो टोलको स्यासेलाई विदेश जानको लागि ऋण हालिदिनु भएर छ यी मध्येमा म पनि हुँ मलाई पनि विदेश जानको लागि हामी यसपालि त ठाकुर दाईको पनि झ्याइ पर्ला जस्तो छ नि तैँले मेरो मनको कुरै भनिस् पाते उता छ्याप्रानी पनि तरुनी भइसकी मेरो थगुको पनि बिहा गर्ने बेला भइसक्यो यसपालि त दुवैको बिहा गरिदिनै पर्ला न ताई म जान्छु हो त नि हजुरको भाइको छोरी एक हक पनि लाग्ने केटी पनि पढे लेखे कि राम्री पनि छे बरु ठाकुर बाबुको बिहे भोज पो खाना नपाइला जस्तो छ नि बिहा भोज पनि खालास विदेश पनि जालास मुखिनी आमा हजुरको जय होस् म लाग्छु
लोछार मुखैमा आइसक्यो। यो घरको चालामाल अझै के हो? काम त धेरै पो बाँकी छ, छिटो छिटो गर है। चार पर्व मुखैमा आएको बेला अझैसम्म यो सुतिरहेछ क्या? ए ठाकु ठाकु, होइन के हो तेरो यस्तो चालामाला? कस्तो मिठो सपना देखेको थिए, रातभरि रोटी भए बसिस, जाग बसी धोकिस, त्यही तरिनीको सपना त होला। ठ्याक्कै मिल्यो आमा, हो भनौँ कि होइन भनौँ, कुनको इज्जत राख्नुहोस् कि भनेर भर्तीमा पठाए, उहाँबाट नि भागेर आइस, अब के गरेर खानुहोस् खै? आमा, भर्तीमा जाँदैछ खाना पाएको भए त त्यहीँ बसिहाल्थ्यो नि, किन भाग्थ्यो र? त्यहाँ त जाँदैछ पनि खान नपाउने, तरुणीको मुख पनि हेर्न नपाउने, काम बिग्रियो भने फोन ट्रोलिङ गर्न लगाउने। फोन ट्रोलिङ भनेको के हो? फोन ट्रोलिङ भनेको यस्तो क्या? कता कता घुम्न गएको छ होला के रे? तिमीहरू जस्तो नक्कली हो नि म सिल भने त्यही भएर एउटा नक्कली आज नै जीवन बसेको होला बसेको छु नि। अनि तिमीलाई चाहिँ कसले बनाउने नि? दुर्गा चाहिँ मलाई बनाउने होइन र सोचिनी, माको छोरी भक्त नि लाग्ने कि कसो हो? अनि अस्ति तिन छोरीलाई चाहिँ के कुरा गरेको पातेले पनि सोचिनीको चित्तै दिने गरी खै कुखुराको भाले जस्तो गाउँ गाउँ बस्दै हिँड्छ सोल्टीको के विश्वास? ए साँच्ची यसपालिको घोसलमा चना मामाको भान्छ रूपक क्या, ऊ पनि हाम्रो गाउँ आउँछ रे नि। रूपक सोल्टी नि आउने रे खै, मेरो सोल्टीसँग दोरी गाउँ भन्ने जानुलाई खाएर सोह्र घोक्रिएको छु। कहाँमा जाँदैछ एकैचोटि खान्छु त नि छ्याम्रा नि टाउको दुख्छ क्या टाउको। रूपक सोल्टी आउँछ रे ढिलो भए मात्रै जान्छु, अहिले त म छ्याउने मार्ला नि। जबसम्म सोल्टी कुमार हुन्छ न तेरो हुन्छ न मेरो हुन्छ। हाम्रो चन्द्रमाको घर कति टाढा लागेको आज झन तेरीमा बोल्लिङ हे, बरु काँसी र पाते के गर्दै होला बरु। यो हाम्रो रूपक ट्याक्कै हरायो। के भन्दैछ यो गुर्लिङ हे, आइसक्यो नि हाम्रो मामाको घर, यही त हो नि, अब धेरै टाढा छैन, बरु चाँडै जाउँ। लोसारमा मलाई लोसारस साह्रै बस्न मन लागेको छ क्या रूपक दाई। हेर आज लोसारमा सबै भएको जति सोल्टिनीहरूसँग भेट भइहाल्छ नि, बरु अहिले त गइहालौँ। जाउँ चाहिँ जाउँ जाउँ। कामको व्यस्तता छ, फेरि खेतीपाती तन्काउने बेला बाबा, त्यसमाथि पनि मलाई मामा घर आउने रहर लागिरहेको थियो त्यही भएर। अनि आमा बाबु सन्चै आरामा हुनुहुन्छ त बाबु? हजुर सन्चै आरामा। अनि मामालाई आरामा भन्नु पर्यो बाबु। अनि खोइ त माइजी मामा यहीँ छ, ए भान्जार आएछ यताउता। ए माइजी नमस्कार। माइजी नमस्कार। हजुर मामा माइजीको आशीर्वादले अहिलेसम्म सबैलाई सन्चै आरामै छ। हजुर भोग लागिसक्यो होला भान्जाहरूलाई, खाजा तोल्याएर ल्याऊ न। तपाईँहरू गुवा भएर बस्नुहोस्, म चाहिँ खाजा बनाएर ल्याउँछु है बाबु। भोक त लाग्छ न मामा, कहाँ भोग नलाग्नु, त्यति टाढाबाट आएको मान्छे। मामा भोग लागेको छ, पेट पुग्लुक्क निस्किने तले खानु पर्यो क्या। चुप लाग्छ त, पेट पुग्लुक्क हुने गरी खाने खा, पेट फुट्ने गरी खाने खा। खाना पनि पेट फुट्छ, तपाईँ पनि फुट्छ तेरीमा अनि बुझ्यो। ए सिङ्गे। हजुर भान्जाहरूलाई खाजा लिन आउँदै भित्र। हस् माई दाई, म खाजा ल्याउँछु ल। आवाज चाहिँ घोडी ठट्टै ठट्टै खान पानी भयो त।
हाम्रो घरमा हामी सबैको ल्होसार मान्दैछन्। भान्जा बाहुनु लगेर हजुर जानुहोस्, म घरको काम सिद्धिएर आउँछु ल। ल ल, म भान्जा बाबुलाई लिएर गइहाल्छु नि। मेरो सोधि नै छ्या भनेले जाँदो रक्सी खाएर मेरो घोक्रो सुकेछ भन्थ्यो। म कहिले पनि जाँदो रक्सी एकैचोटि खान्न, खाएँ भने कि जाँदो खान्छु कि रक्सी मात्रै खान्छु। जाँदो रक्सी एकैचोटि खायो भने टाउको दुख्छ क्या। ठिक छ ठाकु, ए छिटो गर तिमीहरू। ए पार्वती, तिमी नरिसौ न, अर्को एक एक पुचा जार थप न। लोसाको बेलामा खाए कहिले खाने? ल ब पछि खाउला, पाउँदैन पाउँदैन, छिटो हेर माथि लोसा घरमा सबैजना भेला भइसक्यो होला। होइन पातेर भने जस्तै, जबसम्म केटा कुमार हुन्छ म तेरो हुन्छ म मेरो हुन्छ, म त रिमिलाउनु मन पराउँछु। यी पतरहरूले के थाहा जोको माया प्रीति कस्तो हुन्छ भनेर। ए छाब्रानी, तैँले ठाकुरको बारेमा सोच्नु लाइस कि क्या हो? होइन होइन, जे जस्तो भए पनि म ठाकुरले नै मन पराउँछु नि। ठिक भनेर सोल्टी नै ठिक, आखिर जे जस्तै भए पनि तिमी माथि हक लाग्ने सोल्टी मै त हो नि। सोल्टीको यो कुरा पार्वतीले थाहा भयो भने झुन्डेर मर्ने नि। हाम्रो परम्परागत चलिरहेको चलन अनुसार सोल्टिनी माथि हक लाग्छ क्या अरे, किन झुन्डेर मर्नु पर्यो त्यो पार्वती? बरु सोल्टिनीहरू सबैलाई घर घर पुऱ्याइदिनु पर्छ कि? पर्दैन पर्दैन, हामी आफै जान्छौँ। ए ल त उसो भए हामीहरू जाउँ है, दिदी जाउँ बल्ल गयो नकचराहरू। तपाईँ दुईजना मलाई गाली भयो नि, म त लाएँ एक हजार गाजा लागेको सुन्दैछु। होइन किन तलाएर बसेको थाकु, बन्द गएर घाँस दाउरो लिएर आइज त। ल ल, म एकछिन बजी जान्छु क्या। नमस्ते मुखिनी। ए के छ पानी साइनी तेरो हाल खबर? ठिकै छ, म त लोसारको भाग लिन आएको। ए प लैजालास बस। मलाई घाँस तार्नु सघाउनु आउनुभएको कि के हो? किन सोल्टिनी घाँस मात्र, यदि सोल्टिनी चाहनुहुन्छ भने जिन्दगी नै काट्न सघाइदिउँला नि त। कतिसम्म पुरा हुन्छ म पनि हेरौँला नि, सोचेको जस्तो कहिले हुन्न रे, भाग्यमा जे लेखेको त्यही भोग्नुपर्छ भन्छ। लेखेको मात्र कहाँ हुन्छ र सोल्टिनी, कसलाई के था, यो सब मान्छेले बनाएको नियम त हुने आखिर। ओहो, मेरो गाईबस्तुहरू कता गयो होला, घाँस पनि काटेर जानु छ। मर्का पनि कुरा चाहिँ नगर है सोल्टिनी हो। बज्जी अमुलले ढाले। अनि भान्जा बाबु बिहान बिहान कता आने बाबु? हजुर यसो गाउँपा घुमिरहनु भने मामा, भिड पहरमा नजाने बाबु। हस् मामा हस्, बाबु खाना चिसो हुन्छ छिटो आउनु है। हस् भाइजी हस्, जाउँ सके। यसलाई लिएर जाऊ, म गाउँ एकैछिन आउँछु।
आज मलाई यस्तो कतै म दुई जोगी त भइनँ। हे भगवान्, ठाकुरले अप्नाएन भने यो समाजमा मैले कसरी मुख देखाउने? जहिले पनि जाँड खाएको बेलामा सुल्टिनीमाथि हक लाग्छ भन्छ। हुन्छ बाबु, राम्रोसँग जानु, कार समय ठिक छैन, समयमा घर पुग्नु है बाबु। बाबु बाटो भोग्न छ होला, पाटो खान छ है। हजुर, किन दुःख गर्नु भएको यति साह्रो लाली त? हेर्नु भएको तपाईँ पनि बाटो भोग्न दिनु ल। चुप्ता ल बाबु, राम्रोसँग जाऊ, कार समय ठिक छैन, समयमा घर पुग है। हस् ल, हस् त भाइ। सोल्टिनी, जति बस्नु रमाइलो नै भयो, तर के गर्नु, जिन्दगी जिउनुको छ। आखिर सधैँ पाहुना बनेर मात्र बस्न सकिँदैन, मेरो घरमा पनि धेरै धेरै खान्छ सोल्टिनी। त्यसमाथि पनि मिल्यो भने यसपालि कल्ला नाप्न जाने विचार छ। त्यस कारण सोल्टिनी, अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। तपाईँहरू आएर हाम्रो मनमा फुल फुलेको थियो, त्यही मनको फुललाई कुल्चेर अगाडि बढ्न किन हतारिनुहुन्छ? दुई दिन बसेर आफ्नो मामाहरूको चित्त बुझाउनु भयो, अब दुई दिन बसेर हाम्रो पनि मन बुझाइदिनुहोस् न। सोल्टिनी, तपाईँहरूको माया मनमा राखेर जाँदैछौँ। अब यो च्यागी तोडेर जानुभयो भने सोल्टिनीहरूको आँसु तपाईँहरूको बाटोमा समुद्र भनेर छेक्नेछ। यो च्यागी तोडेर जानुभयो भने सात गाई मारेको पाप लाग्छ। ल हिँड्नुहोस् हामीसँग। होइन सोल्टिनी, बडो असजिलो पार्नुभयो। हामी त मामा माइजीसँग बिदावादी भएर आएकौँ, हामी त घर जानै पर्छ। बिदा मागेर के भयो त? च्यागी गर्ने सोल्टिनीहरूसँग पाउन पाल्ने हिम्मत मन नगे छ के रे? जाउँ फर्क्यौँ। आफ्नो आफैले देखाउनु अरे, छ्याबाट मेरो उसको साथीहरूले च्यागी गरेर चन्द्रमामाको भान्जालाई फेरि गाउँमा राख्यो नि। अब के भेर छ्याबाट नि रूपको मायाजालमा फस्नु? हाम्रै सोल्टिनीहरू पर्ने पाउनुको हात थामिदिन्छन्। हात थामेर मायाजालमा पऱ्यो भने यो ठाकुरले के गर्छ अनि चाल पाऊ। च्यागीले पाप होइन गुरुङ कुलको धर्म कमाउँछ, छ्याबरेले गरेको च्यागीले तिमीलाई किन टाउको दुख्नु? किन दुख्दैन टाउको? छ्याबरानीमाथि मेरो हक लाग्छ, केही गरी नराम्रो भइहाल्यो भने। छ्याबरानीमाथि हक लाग्छ, तर तिमीले मलाई चाहिँ किन माया जाल्न पार्न खोज्छौ? चुप लाग तिमी।
निराई गाँस सुकाउन पाउँदै किन फर्काउनु भयो सोल्टिनी हामीहरूलाई? तपाईँहरूको आँसु त पर गएर थामिन्थ्यो होला, तर हामी चाहिएको मेरो अर्थ आदर नै रहन्थ्यो नि यो मनमा। त्यसरी मुठीमा चस्स लाग्ने नभन्नुहोस् न सोल्टिनी, त्यसमाथि पनि हामी जोगी जस्तो सोल्टीहरूलाई किन फर्काउनु भन्नु राखी भन्नुहोस्। तपाईँहरू कहाँ जोगी जस्तो छ र? जोगी जस्तो भए एक तारे बजाइदिनुहोस्, म जिरेली जस्तै फन फन्दै नाचिदिन्छु। जिरेली जस्तो नाचिस हो त नि, म चाहिँ भए कुखुराको भाले जसरी कुखुरी खा गरेर बासिदिन्थे। मलाई त नाच्न आउँदैन, सोल्टिनीहरू नाचेको हेरौँ न त। हिमेश सोल्टी नाच्न आउँदैन भन्छ, म चाहिँ हिमेश सोल्टी नाच सिकाउँछु। ल ल सोल्टी राजाहरू पहिला खाजा खाउँ अनि बल्ल रोजी जाउँ। कति साह्रै मिलेको जिउ पनि मिलेको जिउ पनि ए हो पाइन मैले बोलाउने जिउ पनि डाँडे चौतारी ए हो डाँडे चौतारी मायाकै निम्तिमा आए भौतरे मायाकै निम्तिमा आए भौतरे मिलेको जिउ पनि मिलेको जिउ पनि ए हो पाइन मैले बोलाउने जिउ पनि डाँडे चौतारी ए हो डाँडे चौतारी मायाकै निम्तिमा आए भौतरे मायाकै निम्तिमा आए भौतरे देखि यो मन खाइराछ यो मन खाइराछ ए हो आजै टोली चढाउँदै भइराछ डाँडे चौतारी ए हो डाँडे चौतारी मायाकै निम्तिमा आए भौतरे मायाकै निम्तिमा आए भौतरे यो मन खाइराछ मन खाइराछ ए हो आजै ढोली चढाउँदै भइराछ डाँडे चौतारी ए हो डाँडे चौतारी मायाकै निम्तिमा आए भौतरे मायाकै निम्तिमा आए भौतरे Hey!
सु उम्केरा का जौली उम्केरा का जौली ए हो जन्तीली आउँदा भोचाल पाउली डाँडे चौतारी ए हो डाँडे चौतारी माया के निम्ति मा आए भौतरे माया के निम्ति मा आए भौतरे उम्केरा का जौली उम्केरा का जौली ए हो जन्तीली आउँदा पोचाल पाउली डाँडे चौतारी ए हो डाँडे चौतारी माया के निम्ति मा आए भौतरे माया के निम्ति मा आए भौतरे के कुरा हो भन न पार्वती तिम्रो र मेरो प्रेमको निशान मेरो पेटमा हुर्किरहेको छ के कुरा गर्छौ तिमी हो साँच्चै हो तिम्रो र मेरो प्रेमको फूल मेरो गर्भमा फुलिरहेको छ साँच्चै हो र नमस्कार दिदी नमस्कार नमस्ते नमस्ते के कति कामले पाल्नु भयो दिदी भाइ भेट्न आउन नि कुनै काम पर्नु पर्छ र लाटा घरतिर सबैलाई आरामै छ दिदी आरामै छ भाइ मेरो हुनेवाला बुहारीले चन्द्रको भान्जा रूपकलाई च्यागी गरिराखेछ गरे नि त च्यागी गरेर के भयो त कतै केटीहरूमा पनि पाहुना राखे सत्कार गर्न रार पलायो होला नि त च्यागी गर्ने सत्कारले कतै मेरो हकमाथि खोट लाग्ने त होइन गाउँले कुरा काट्लन् है काट्लन् दिदी मान्छे आफै राम्रो भएपछि त्यसलाई नराम्रो छायाले कहिले पनि छुँदैन मलाई आफ्नो छोरीमा पुरा भरोसा छ तर पनि कुनको इज्जत फाल्न लाग्यो भने छ्याब्रनेलाई राम्रोसँग सम्झाइदिउँला तपाईँले चिन्ता लिनु पर्दैन दिदी तै माथि भरोसा छ फेरि कसको भाइ पर्यो मेरै त पर्यो नि भोलि नि उदाइहाल्छ ओइ छ्याब्रनी छिटो हिँड्ने नत्र फेरि बाटैमा रात पर्ला नि ल हामीलाई त घर जानु नदिने आफूले जाने बात मारेर बात गर्नु भन्दा त घरै घरमा गएर कुरो गरे भइहाल्छ नि
आज त जाँड स्वाटका स्वाट रिसले तानिन्छ। कसले पकाउनु त्यो रिस? त्यो च्याङ्गी गरेर बसेको रूपक र छ्या भन्नेलाई के कुरा गरेको ठाकु तिमीले? तिम्रो दिमाग त ठिकै छ? मेरो दिमाग त ठिकै छ, तर त्यो रूपकको दिमागबाट छ्या भरेलाई निकाल्नु पर्छ। होइन, आज तँलाई साह्रै जाड लागेको जस्तो छ नि। जाड लागेको छैन, मलाई मुटुमा चोट लागेको छ, चोट। भन तिमी मसँग त्यो रूपकलाई ठिक पार्न जान्छ कि जान्छ, नत्र म एक्लै भन्नु नि जान्छु। होइन होइन ठाकुर, तिमीलाई मेरो कसम, अहिले जाडको सुरुमा नजाऊ। गएमा एक एकलाई गिरी दिन्छु। हे भगवान्, यो ज्वरो अलि के गर्ने हो? तिमी
मलाई पनि उनीहरू लाग्ने होइन, त्यस कारण त म किताब पढेर बसिरहेको छु। आऊ न तिमीले घर त म्याथी, तिमीले घरमा तिमीले मलाई च्यागी बनाएर तिमीले राखेको छौ। होइन रूपक, हाम्रो परम्परामा आफूले मन परेको सन्तहरूलाई च्यागी गरिराख्ने हाम्रो धर्म हो। यही धर्मले त आज तिम्रो मेरो मिलन भएको छ। तिम्रो बाले गर्दा म सारा आफ्नो गाउँ बिर्सेर तिम्रो गाउँमा पाहुना भएर बसिरहेको छु। सायद तिम्रो माया नभएको म कुन डाँडामा हुन्थ्यो होला। तिर आखिर माया भन्ने चिज पनि कस्तो छ हेर्नु है। एक पल पनि बाँच्न नसक्नु भयो, मलाई सधैँको लागि तिमी साथ लगेर जाऊ। त तिमी के भन्दै छौ भने तिमीले खाएको चाहिएको कसम म यस माओली गाउँमा बेचेर हुन चाहन्न। म हामी गुरुङ परम्परा अनुसार एक दिन तिमीलाई सबैको अगाडि पुन खुवाएर नै लाग्नेछु। मस्जिद कति आनन्द आउँदो रहेछ अहिले यसरी आनन्द पछि खर्चाउने पो किन पार्वती, तिमीले मेरो विश्वास गर्दिनौ? कसम पार्वती, मैले गरेको माया देखाउन मिल्ने भयो, यो छाती चिरेर देखाइदिन्छ। तिमीहरू मेरो प्रेमको निशान मेरो पेटमा हुर्किरहेको छ। तिमीहरू मेरो प्रेमको निशान मेरो पेटमा हुर्किरहेको छ। कसम पार्वती, मैले गरेको माया देखाउन मिल्ने भयो, यो छाती चिरेर देखाइदिन्छ। हे भगवान्, आफ्नो हक लाग्ने सोल्टिनी भन्दैन, मैले उनको खुसीमाथि हस्तक्षेप गर्नु हुँदैन। मलाई पनि त पार्वतीले यस्तै माया गर्छिन्, मैले त बुझ्नै सकिनँ। हे भगवान्, तपाईँले मलाई ठुलो गल्ती गर्नबाट जोगाउनु भयो। अब तिमी यहाँ धेरै बस्नु उचित छैन, त्यस कारण तिमी तिम्रो कोठामा जाऊ। अरे छ्याउरन पनि आएन छ, म त डम्बु लिन आएको। नमस्कार बाबु, हामी लाग्छ बाबा। नमस्ते बाबु, दुःख भयो यसलाई दुःखमा सम्झिदिनु होला। होइन बाबु, त्यस्तो दुःख केही पनि छैन, अब हामी लाग्नुपर्छ। नानीहरू भान्जा बाबुलाई तलसम्म पुऱ्याएर आऊ त जाऊ। हस् त सोल्टिनीहरू, तपाईँहरूको चागीले गर्दा हाम्रो जिन्दगीमा नयाँ मोड ल्याएको छ। अहिलेलाई बिदा दिनुहोस्, तपाईँहरू यति टाढा पुऱ्याउनु आउनुभयो, धेरै धेरै धन्यवाद। अहिले हामी घर लाग्छौँ। खोइ सोल्टिनी, मसँग त दिन चिज पनि केही पनि छैन, भाग्यले साथ दियो भने कुनै दिन सोल्टिनीको पैँचो तिराउँला नि। जाउँ साथी। सुधारे गरौँ भनेको, तर कता कता दुःखको दिन पनि याद आउँछ। कस्तो कुरो भन्नुहुन्छ भाउजू, शुभ कार्य पनि भन्नुहुन्छ, दुःख पनि पोख्नुहुन्छ। मेरो थगुलाई केटी माग्न जाउँ भनेको, घरमा लगाउने मान्छे नभए तपाईँलाई यसो दुःख दिन बोलाएको। धत्तेरी भाउजू, यस्तो कुरोमा के को दुःख, कुलको इज्जत राख्ने त म छनै छु नि। केटी चाहिँ त को हो नि भाउजू? मेरो भाइ बिरमानको छोरी छ्याबरानी के। एहे, ए भीमे, यहाँ आइज त, बाबुहरूलाई यसो अघि बनाएको रक्सी ल्याऊ, मलाई पनि तातो पानी लिएर आऊ त। ल हुन्छ।
लिनुहोस् बाबु लिनुहोस्। एकदमै आदम मिठो छ। आजको शुभ कार्य एकदमै राम्रो हुने भयो। बाबु यो अचार पनि खाऊ। दुध पनि खाऊ। छोराको स्याहार सुसार गरेर निकै खुसी देखिनुहुन्छ नि। के गर्नु बाबु, म सधैँ खुसी छैन र कि आमाको खुसी देख्न चाहन्नस् र? होइन आमा, आमाको खुसीको लागि त म जहिले पनि जस्तै दुःख पनि सामना गर्न तयार छु नि। ल त मेरो कसम खा त। कसम आमा, के भन्नुहुन्छ भन्नुहोस् न। ल त्यसो भए मेरो कुरा सुन। मैले तेरो लागि छ्यापनीलाई बुहारी बनाउने निधो गरेछु। भोलि सगुन लिएर हात माग्ने जाने कुरा छ। यो खुसीले गर्दा भातै खान मन लागेन। किन त थाबु, भात मिठो भएन र? अब के गर्ने होला, उता पार्वती पनि दुई जिउकी छे, यता आमाको कसमले बाँधेको छ। हे भगवान्, आज मेरो भाइ माथि म मुनि बसेर यो रिता थापमा आएकी नि भाइ। के कुरा गर्नु भएको दिदी, पैसाले पोस्न नसके पनि पसिनाले पोसिदिउँला नि। त्यही भएर यो सम्बन्ध अझै बलियोस् भनेर आएकी नि भाइ। नमस्ते। स्पष्ट कुरा हजुरलाई भन्नु पर्दा, हजुरको भेनाजु नभए तापनि हामी आफ्नो कुलको इज्जत जोगाउन भनेर हजुरको फुलको तुल्या जस्ती छोरी मेरो भतिजा ठाकुरसँग बिहेको कुरो चलाउन भनेर आएको। यो सगुनको फुल राखा त भाइ। मलाई लाज मर्दो नबनाउनुहोस्। जातकै परम्पराले पनि छ्याप्रानी माथि ठाकुरको हात लाग्छ, म किन हुन्न भन्छु र? होइन बुढा, छोरीलाई नै फेरि चोर्न पर्ने होइन र? खुसीले लगेर भागी नत्र पसिहाल्थे नि। भान्जा हुन् एक्लै, सम्पत्तिको मालिक, अब कुरो टुङ्गाइ हुन्न र? लौ त लौ, अब त सम्झि भन्नु पर्ला, बिहेको लगन कहिले राखौँ? ए बुढी, पात्र झिकेर ल्याऊ त। पात्रको मैले टिपेर ल्याएको, यो पात्र लिनुहोस्। फागुनको 16 र 17 लगन रहेछ, तपाईँहरूको के विचार छ? कसरी
हे भगवान, कुन दिन ठाकुरको माया जालमा परेछु। यो ठाकुरले म माथि मायाको नाटक रचेर छ्याबरिनीसँग बिहे पक्का गर्यो। म त अब बर्बाद हुने भएँ। ओहो बुवा, नमस्कार भाइ। कहाँ जानु लाग्नु भएको? साइले कहाँ जाने हो बाबु? हजुर कहाँ जाने हो? म पनि त्यही तल 1500 जानु लाग्यो बुवा। लजाउँ है त। जाने जाने। होइन छ भने दुलो भएर जाने दिन सुत्र बस्छु कि क्या हो? ठाकुरसँग के गरौँला भनेर सोचेको नि। तिमीले रूपक र मेरो पनि कुरा थाहा हुनुहुँदै किन पन लिएर माग्न आएको? छ्याबरनी, मलाई नराम्रो नसोच। त्यस दिन म मेरो आमाको कसममा बाँधिएर बाध्यतामा परि तिम्रो हात माग्न पङ लिएर आएको थिएँ। मैले पनि त एक भइसकेको उमुठलाई छुट्याउन खोजेको होइन, तर अहिले पनि केही बिग्रेको छैन। के गर्नु अब त, म तिम्रो भइसक्यो भन्नु पनि भयो, मेरो बुवाले पनि पङ खाइसक्यो। छाडिदेऊ त्यो पङको कुरा। त्यो पङ मामाले अन्यथा नसम्झे कसैले सम्झिनुपर्छ। मैले पनि त पार्वतीलाई बिहे गरिनँ भने काई हत्ते पार्छ, किनकि म पार्वती प्रेमको सागरमा मग्न भएर हामीबाट प्रेमको फुल फुल्न लागेको छ। त्यो फुल हो पार्वतीको पेटको बच्चा। अब मलाई के गर्छ? तिम्रो रूपको प्रेमको काँडा भनेकै मैले। यदि म नै काँडाको सट्टा फुल भइदिए अरू कसले के नै गर्न सक्छ? तिम्रो मन यसरी बदलिन्छ भनेर मैले सोचेको पनि थिइनँ ठाकुर। मलाई सपना झन् भइरहेको छ। छ्याबरनी, सच्चा प्रेम भनेको कस्तो हुँदो रहेछ भनेर मैले तिमी र रूपकबाट थाहा पाएँ। जुन दिनदेखि रूपक र तिम्रो कुरा सुने त्यसै दिनदेखि म पनि सच्चा प्रेमी बनेर हिँड्न सिकेँ। अब हामी के गर्न सक्छ? त्यो कुरा सब मेरो हातमा छोडा। त्यो कुरा हामी बाहेक कसैले पनि थाहा नपाउँछ। भोलि गोठालो जान सबै कुरा मिलाउन अहिले म हिँड्छु। छेक्नु पर्ने यथाउ पनि कता हो कता खै मुखी खुसीले कि लागले हो, देखा पर्नु भएकै छैन। ए भिने, रक्सी मिठो हो सर, अलिकति चाख्नु त। ठाकुर बाबु, यता पाल्नुहोस् न, तपाईँ नभएर कपडा नाप्नै पाएको छैन। त्यही पुरानो कपडाको नाप लिए त भइहाल्छ नि। धुलाको कपडा त जिउको नाप लिएर सिलाउनु पाए राम्रो हुन्थ्यो कि बाबु। ए ठाकुर पनि आए रहेछ। ठाकुरकै जिउको नाप लिए भइहाल्यो नि। ठाकुर बाबु बल्ल आउँदै हुनुहुन्छ, अब नाप लिँदैन नि आमा। ल ल हुन्छ हुन्छ। जसरी भए पनि छ्याबरनीलाई रूपकको घरमा पुऱ्याएर आइज, यो मेरो इज्जतको सवाल छ, बुझिस्? छ्याबरनी, तिम्रो सबै कपडाहरू लिएर आइनौ। ल ल ठिकै छ, मैले सबै कुरा दिलेलाई सम्झाइसकेको छु, तिमीहरू गइहाल। कहाँ भन्ने कुरै नगर न, गइहाल ल गइहाल। यता सुन त, ठाकुरले त आफूलाई ठेकी लाएको सोल्टिन त अर्कालाई पो भगाइदिएछ। हो त नि भाइ, आफ्नो छिमेकीको त बेजदै गर्ने भयो नि यो ठाकुरले त। खोइ अब हाम्रो गाउँको मुखिनीले कसरी मुख देखाउनु हो? बिमाले, हजुर दिदी, यहाँ आइज। तैले मलाई पैसाले नभए नि पसिनाले पसिदिन्छु भनेको होइन? यही हो तेरो बिगा दिदीलाई दिने झुटो आशा? किन रिसाउनु भएको दिदी? भाइको पनि इज्जत सम्झेर चाहिँ बोल्नुहोस् न। कुन इज्जतको कुरा गर्छ अहिले? मेरो पङ खाइसकेको छ अर्कासँग दिने तैँले? अझ इज्जतको कुरा गर्नु तैँले?
के भन्छ यो दिदीले? मेरो कुरा झुटो लाग्यो जा, कसैलाई बोलाएर सोध। ए शारदा जाइज। जा त्यो कसैलाई बोलाएर ले। तिमीहरूलाई होइन मेरो हुनेवाला बुहारीलाई भगाएको? ओ काशी, उहाँ दिदीले भनेको कुरा ठिक हो, किन नभनेको? तेरो जकल्टो सकल्टो भुत्लै जे। याद राख, तिमीहरूको गल्ती छ, यदि मेरो छोरीको केही भयो भनेदेखि म नालिस हाल्छु। ठिक भनिस् तैँले, अर्काको कुरो छिनेर भित्रानु मात्रै बाँकी भएको बुहारीलाई केही तलमाथि पर्यो भने यिनीहरूको नाउँमा नालिस हाल्नै पर्छ। अब देखलाई चाहिँ मुखेनीको ताकत। तिमी यहाँ बस्दै गरौ, म एकछिन पछि आउँछु। कति नजानु फेरि है। नमस्ते बुवा। नमस्ते नमस्ते दिले, उता गाउँतिर त सबैलाई सन्चै छ होइन? सबै सन्चै छ रूपक, तर तिमीसँग एउटा गोप्य कुरो भन्नुहोस् के? हामीले सुन्नुहुन्न यही भन न। होइन छेउ, त्यो कुरो त तपाईँहरू पनि सुन्न पर्ने हो। सुनौ न त, भन न। जन्मदिनले बुवाले सबै कुरा त्यागेर तयार भएस भनेर आयो तँलाई, त्यो दिन चाहिँ झन् माया गरेर राख्यो होला, त्यो बुढ सबै बिर्सिस ठक्क बाजी जागेर लिएर। सुल्टी खै त रूपक, तिमी बिना बाँच्न नसक्ने भयो। तिम्रो मायाले आज मलाई यहाँसम्म डोऱ्याएर ल्याउन, यहाँसम्म ल्याउन ठाकुर दिल्लीको एकदम ठुलो छोरी। मलाई पनि यस्तो भइरहेको छ, आज तिमीलाई यहाँ पाउँदा मैले संसार पाएँ जस्तो लागिरहेछ। लौ त रूपकले छ्याउरानी, आज म जसरी भए पनि गाउँ पुग्नुपर्छ, नत्र भोलि गाउँले अनर्थ सोच्नेछन्। तिमी दुईको यो मिलनले भगवान्ले सुखी रहोस् र सधैँभरि सुखी भएर बाँच्नु। लौ त म जान्छु आज। सुर भयो कहिले घाम कहिले पानी, बस माया तुगै जानी
च्यागीले चोखो माया बस्न गयो मेरो, च्यागीले चोखो माया बस्न गयो मेरो। अब सुरु भयो तिम्रो हाम्रो नौलो जिन्दगानी, बस्यो माया जुगै जाने, जागीले चोखो माया बस्न गयो नि, जागीले चोखो माया बस्न गयो नि। दुख सुख पीर भेटामा दिनु मलाई साथ, दुख सुख पीर भेटामा दिनु मलाई साथ, दुई मुठु एउटै भयो, दुई मुठु एउटै भयो, हुने छैन घात, हुने छैन घात, हुने छैन घात। ओ रे सम, ओ रे सम, अब सुरु भयो तिम्रो हाम्रो नौलो जिन्दगानी, बस्यो माया जुगै जाने, जागीले चोखो माया बस्न गयो नि, जागीले चोखो माया बस्न गयो नि। ओ रे सम, ओ रे सम, हाम्रो माया जुनी जुनी अजम्बरी रहोस्, दुई मुठु एउटै भयो, दुई मुठु एउटै भयो, बिछोड कहिले नहोस्, बिछोड कहिले नहोस्, बिछोड कहिले नहोस्। अब सुरु भयो तिम्रो हाम्रो नौलो जिन्दगानी, कहिले घाम कहिले पानी, बस्यो माया जुगै जाने, जागीले चोखो माया बस्न गयो मेरो, जागीले चोखो माया बस्न गयो मेरो। ओरे सम, ओरे सम, ओरे सम। के भयो तिमीलाई? आमा र बुवाले पठाएर त म लिन गएको, त्यसमाथि पनि यो घर तिम्रो पनि थियो आजदेखि।
मेरो आशीर्वाद लाओ राम्रो होस् भविष्यमा जाने हो नि धेरै सबैजना साँझमा लक्ष्मीलाई बोलाउँछन्। आजदेखि लक्ष्मी भएर भित्र्यौ, आजदेखि यो घरलाई सधैँ उज्यालो बनाएर राख बुहारी। गुरुङ्गे च्यागिले गर्दाखेरि हाम्रो रूपक दाइ र छ्याङ रोनीको बिहा भइसक्यो। मैले पनि अब काशीलाई बिहार्छु, तैँले कसले गर्छस् नि? मैले नि गर्छु नि। गर्नुहोस् गर्नुहोस्। नौजा बुहारी त भित्र आयो, चल्दा उसले कुरा गर्ने गर्दाखेरि चन्द्रलाई खबर पठाउनु पर्यो। हुन्छ नि, बरु रेमालाई नै कुरा गर्न पठाउनु पर्ला। हुन्छ हुन्छ। हाम्रो विवाहमा मेरो आमा बुवाको पनि आशीर्वाद लिन पाएको भए म कति खुसी हुन्थेँ। छ्याउनी, म तिमीलाई धेरै माया गर्छु हेर। त्यसमाथि पनि हाम्रो च्यागीबाट सुरु भएको प्रेम कथा मन नै रहने छ। मेरो आमा र बुवाले तिमीलाई स्वीकारिसकेको छ, म तिमीलाई धेरै माया पनि गर्छु, जिन्दगीभर साथ दिनेछु। यसमा मैले पाप होइन धर्म कमाएको छु। कुनै पनि जोडीलाई छुट्याउनु भन्दा मिलाउनु राम्रो हुन्छ, होइन राथे? ल ल आथे, यसैपालि जसरी भए पनि बिहे भोज खुवाउँछु। राम्रो होस् ल ल आथे, म गएँ है। होइन आमा, तपाईँको कसम तोडेर मलाई पनि त दुःख लागिरहेको छ, तर तपाईँको काममा बाधा पुऱ्याएकोमा तपाईँ रिसाउनु भएको हो, त्यो मलाई राम्ररी थाहा छ आमा। नरिसाउनु पनि किन, आखिर 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर मलाई हुर्काउनु भयो। के गर्छस् त बाबु, आफ्नो त कर्मै यस्तो, सानो छँदा तेरो बाबुले हामीलाई छोडेर जानुभयो, त्यो दुःखको दिन सम्झेर आएर त मुटु नै चिरेर आउँछ नि। आफ्नो त कर्मै यस्तो दुखी रहेछ। मैले हजुरलाई दुःख दिन कहाँ खोजेको हो र?
जन्म दिने आमालाई सुख दिन नसके पनि तपाईं जस्तै एउटी आमालाई त सुख दिए नि। आखिर रूपकको आमा पनि त मेरो आमा हो नि। नर बाबु नर नर बाबु होइन आमा, छ्याब्रानीसँग बिहान गरेर के भयो त? छ्याब्रानीको ठाउँमा पार्वतीलाई एकचोटि हेर्नुहोस् त, के के कमी छ उसमा? एउटा गरिबी हुनुमा मात्र होइन, तपाईँले पार्वती र मलाई बिहे गरिदिनु भएन भने तिनजनाको कुरा हत्या हुनेछ। होइन, कुन तिनजना? म, पार्वती र मेरो ए लक्ष्मीको सट्टा राम पनि आउने भएन त घरमा? हो आमा। बजिया, त्यसो भए त पहिले भने भए तेरो मामासँग दुश्मनी पनि हुन्थेन। म पनि त एउटा नारी हुँ, नारीको मर्म त मैले पनि बुझ्छु नि।
भाई परे जो बंदे खेरा बसू की माया को मूल बात नहीं छेरा लख परे जो बंदे खेरा लख परे जो बंदे खेरा मेरो बहिनी ज्वाइँले तपाईँको छोरीलाई बुहारी बनाई भित्रिसकेछ। केटापट्टिबाट टिका फुकाउने कुरा गर्नलाई रेमेला पठाएको छ कि कसो? ठिकै छ नि भाइ, रानीले लैसक्यो, जानी गइसक्यो, आफ्नै जातमा गा छ, केटो पनि राम्रो छ कि कसो हो भाइ? अस्ति छौ रानी रूपक्षर भागी भनेर गाउँको शत्रुहरू सबै हाँसाउनु भयो, ठाकु भान्जासँग कुरा छिनाएर पुङ पनि खुवाउनु भयो। पङ्गको कुरा नगरम, पङ्ग त मेरो माइतीले कसैले सम्झेर खायो। त्यसो भयो, सबै कुरा मिल्यो, अब टिका फुकाउने कुरा गरौँ न। भान्जे बाबुको पनि दुवै जाने भिसा आएको छ रे, चारो भन्दा चारो विदेश जाने रे। ठिकै छ नि, ज्वाइँ बाबुलाई विदेश गएर आउन दिनुहोस्, त्यसपछि नै टिका फुकाउँला नि। लौ त रेमे बाबु, छ्यारानीको बाबु आमासँग खबर भइसकेको छ, रूपक भान्जे बाबु दुबईबाट आएपछि टिका फुकाउने खबर पुर्याइदिनु। हुन्छ नि मामा, म आजै गएर यो खबर पुर्याइहाल्छु नि, तपाईँले यो कुरोको लागि चिन्ता लिनु पर्दैन। टाढो पुग्नुपर्छ, ताकु झ्याल्ला गइहाल्यो बाबु। हुन्छ नि मामा, हस् मामा, नमस्ते बाबु। नमस्ते भाउजू। राम्रै भयो छ्यामा, रुपा दाई विदेशबाट फर्केर आएपछि टिका फुकाउनु भन्नुभएको छ। जेठान सारले राम्रो कुरा नै गर्नु भएको छ बाबु। भोग लाग्यो होला, खाजा खाएर जानुहोस्। आमालाई घर सन्चो छैन छ्यामा, म त घरतिर लागेको। ल बाबु, ल Thank you.
आज तिमीले बनाएर ल्याए त किन र मिठो लागेन मिठो छ तर मैले भन्दा बढी तिमीले खानुपर्छ नि तपाईँ चाहिँ दिनभरि काम गरेर भोगाउनु भएको छ म चाहिँ किन नि बढी होइन म त एक जिउको छु तिमी दुई जिउकी छौ यस्तो बेलामा मैले भन्दा बढी तिमी खानुपर्छ हेर ध्यान पनि गर्नुपर्छ हाम्रो स्वास्थ्यको तपाईँलाई भोलि र काठमाडौँ जानु रे दुवैजना भिसा लगाएको छ रे कसले भनेको खै मेन पावरको शरण दाइले भनेर पठाएको हुन्छ त बाबु राम्रोसँग जानु दलालको हातमा पैसा नदिनु आफ्नो शरीरको ख्याल राख्नु बाबु आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु बहिनीलाई पनि राम्रोसँग पढ्न लगाउनु म ठुलो भइसकेको छु आफ्नो ख्याल आफै गर्न सक्छु फुर्सदको समय म चिठी पत्र लेख्ने नै छु बेलामा फोन पनि गर्ने नै छु छाणीको पनि ख्याल गर्नु राम्रोसँग पढ ल म तिमी बिना एक्लै कसरी बस्छु छाणी आखिरी म तिम्रो मेरो भविष्यको लागि त जान लागेको विदेश तिमी आफ्नो ख्याल गर्नु घरमा आमा र भए पनि धेरै बुढाबुढी भइसकेको हुनुहुन्छ उहाँहरूको पनि ख्याल गर्नु तिमीले त्यागी गर्दै दिएको रुमाल साथमा लिएर जाँदैछु र यसलाई सधैँ दिलमा सजाएर राख्नुहुन्छ यसलाई म कहिले पनि छुट्न दिनु छैन हेलो को बोल्नु भएको म रूपक दाई क्या ए रूपक दाई त्यहाँ आमा आएको छ आमासँग कुरा गर्ने ए यहीँ आउनु भएको छ ल ए बाबु तिमीलाई आरामै छ अहिले कहाँबाट बोलेको आमा म काठमाडौँबाट सबै काम मिलिसक्यो म भोलि उठ्दैछु मेरो चिन्ता गर्नु पर्दैन राम्रोसँग जानु राम्रोसँग काम गर्नु अनि छिट्टै आउनु आमा त्यहाँ छेवरानी छ बुहारी के कुरो गरे त्यो पनि तपाईँले भन्नुपर्छ र म आमा र बुबालाई हाम्रो चाकेको फुललाई राम्ररी ख्याल गर्छु नि बरु तपाईँ नहुँदा मलाई कस्तो हतियार लाग्छ तपाईँ छिटै आउनुहोस् नि ल नानी बस अनि छ्याब्रानी खोइ त आमा ऊ घरप्रि दाउरा काट्न गएछ नानी सुन्नुहोस् त छ्याब्रानी त कति चाँडो दिजु कि भइसके के भन्छ यो बिहा गरेपछि हुँदैन त मलाई त यो बच्चा रूपकको होइन जस्तो लाग्छ किन थाहा छ अस्ति माइत जाँदा ठाकुसँग हात हालेर चलिरहेको थियो पहिला पनि यसरी नै चल्थ्यो ए कुरो त त्यसो पो त्यही भएर पो ठाकुले रूपकसँग टाँसो लाएर पठाइदिँदो रहेछ त ल त आमा म जान्छु है ल नानी ल
आमा छैन कि ठाकुरले विषम्ज गरेर पठाएको मुर्दाने होइन आमा के भन्नुभएको यस्तो हे भगवान् मुखले भगवान्को नाम लिने व्यवहार छ दुर्पतिको जता गयो उतै बुढो बेसाउने त यो घरबाट निस्केर गयो मलाई यहाँबाट ननिकाल्नुहोस् म कहाँ जाने यहाँबाट मलाई ननिकाल्नुहोस् छोराले सोध्यो भने पहिले गयो भनिदिन्छु यहाँ नभएर जाँदैछ गयो Thank you.
यस्तो आलापत्री परेर सुति रहे कि दुःखको भारी बोकेर कोही आएको होलिन् नि बिचरा जानी ठाउँ कतै नभएर भगवानको शरण लिन आएको होलिन् बर बिचार बिजोगै परेछ देउताले बास त दियो तर गास कसले दियो होला यो त हेर्नुहोस् त त्यो नानी त तरुण सिरबरीको भान्जी पो रहेछ हो त नि उनी त बिरमान भिनाको छोरीको रहेछ नि त ए नानी नानी ए नानी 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 मामा मैजु यो आँखालाई विश्वासै लागेको छैन हे भगवान् कस्तो बिजोग देख्नु परेको होला होइन त्यो के देख्नु परेको भान्जी त्यो सब कुरा कसरी भयो होइन ती सबै कुरा अहिले नगर बरु घरमा लगेर जाऊ लौ त म जान्छु नानीलाई राम्रोसँग ख्याल गर्नु नानी तिमी यसरी किन हेर्ने कि मामा बुबा र आमाले मेरो विवाह ठाकुरसँग गराइने निधो गरेको थियो तर म रूपकसँग भागेर बिहे गरेँ यस्तो अवस्थामा म कुन मुख लिएर माइत जानु मैले यो कुरा सुनेको थिएँ चन्द्रको भान्जे रूपकसँग भागिरहे भनेर हो मामा मैले रूपकलाई मन पराएर रूपकसँग त्यागी गरेर राखेको हुँ हाम्रो मिलन गराइदिनु पनि ठाकुर सोल्टी नै हो यस्तो पवित्र मन भएको ठाकुर सोल्टीमाथि मेरो लसपसको आरोप लगाएर सासूले मलाई घरबाट निकालिदिनु भयो न अहिले म घरको भएको छु न घाटको छोटो समयमा यस्तो गर्न सुन्नु पर्यो अब रूपक बाबु विदेशबाट नआउनेजेलसम्म तिमी यहीँ नै बस अनि पछि ठिक भइहाल्छ नानी नरौ भर नरौ तर आफू बाहिर भएको बेला श्रीमती घर छाडेर जाँदा नराम्रो लाग्छ नि यो कुराको किन चिन्ता गर्छौ सबै कुरामा मिलाइहाल्छु नि बरु रूपक बाबुको केही ठेगानाहरू छ कि नानी त्यस्तो केही पनि छैन भएको फोन नम्बर ठेगाना सबै घरमा नै छ त्यसो भए केही न केही पत्ता लगाएर म रुबु बाबुलाई खबर गर्छु नानीले केही चिन्ता लिनु पर्दैन नमस्कार हजुर नमस्कार नमस्कार कताबाट पाल्नु भयो त नि यतिका वर्षपछि यसो पल्लो गाउँतिर घुम्न आएको नि बाटो हेर्नु पर्यो के अरे यसो आफन्तहरूको घरमा भेटेर जाऊ भने नि के गर्नु आफ्नो त भाग्य कस्तो कस्तो बुहारी बनाउँदा पनि कहाँ गई कहाँ छोरा विदेशमा छ ए रूपक बाबु पनि विदेशबाट आउने बेला भयो होला नि त बिहान फोनमा सबै कुरा गरेको छु दुई चार दिनमा आउला हस् त तपाईँहरूको राम्रो होस् म पनि लागे जानु टाढो छ खाजा खाएर जानु न यतिका वर्ष पछि आउनु भएको होइन म टन्न छु भर्खरै खाजा खाइसके समयकाल पनि ठिक छैन बेलामै घर पुग्नु पर्छ त्यसैले म लाग्छु हस् त नमस्कार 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 Thank you.
होइन छेउन नि सन्चै भयो नि के होला नि एकदम दुखिरहेछ के भइरह्यो के भएछ मलाई त पेट नै मच्छिरहेछ तिमीलाई त पेट चाप्यो जस्तो छ त यस्तो अवस्थामा आइमाई भएर आइमाईको मर्म नबुझ्ने तिम्रो सासु माना भन्छ ताना भन्छ ताना अरूको सासुहरूले त आफ्नो बुहारीलाई छोरी जसरी राख्छन् आफ्नो त कुरा नबुझे घरबाट निकालिदिन्छ नानी तिमीलाई अहिले दुःख अलिक कम भएको छ अलिक कम भएको छ अब पनि तिमीलाई बेथाले चेप्यो भने तल घरको सोलिनीलाई बोलाइदिउँला है हुन्छ ए बुढा तल घर काइलाको भान्जीलाई त मन ठाकुरले बच्चा बगाइदिएछ नि अनि सासूले घरबाट निकालिदिएछ के को टाउको दुख्यो नि किन टाउको नदेखे नि यस गाउँमा बिना बाबुको बच्चा जन्म लिनु हुन्न त्यसो भए ताजदा त सुख सुत्केर खुल्नु पऱ्यो नि होइन म घरभित्र थिएँ मैले त्यति निदो पाइनँ यहाँ भित्र को सुत्केरी भएछ भन् त दोनो शिरबारीको मेरो भान्जी खै भान्जी भनेको छ लग्नेको घर सुत्केरी उनी नदिएर आफ्नै घर ल्याएको छ अनि भान्जी त भनिस् तैले
अनि तेरो भानी ज्वाइँ चाहिँ खोइ नि दुबई जानु भएको छ रे विदेश गएको मान्छेको के भर अब तेरो भान्जी बिग्री हैन त कि कसो गाउँले हो त्यसो होइन जाइ भएको आउनु हुन्छ नि यो गाउँको इज्जतमा दुनियामा हामी थुर्न दिन्नम मुखले भान्जी भन्छ कुखुराको टाउको खाने मान्छे कोही नपाएर आफै खाएको होला नि ठाकुरले पार्वतीलाई दुई जुको पारेर बिहे गरे रे उनलाई चाहिँ रूपकको टाँसो लगाएर पठाए रे अनि यो बच्चाको निवारण चाहिँ कसले गर्छ नि आफै गर्छ है काइला म गर्छु यस बच्चाको निवारण आमा र माइजू तपाईँहरूले ममाथि जुन गुण गर्नुभयो सायद त्यो म जिन्दगीमा कहिले तिरेर तिर्न सक्दिनँ होला ए बाबु कहिले आउनुभयो आज मात्र आएको माइजू सबै कुरा घरमा थाहा पाएर यहाँ आएको देख्नुभयो त मुखिया बा मेरो जय बाबु आउनु भएको च्यागीले गरेको हाम्रो सम्बन्ध धेरै पवित्र थियो तर केवल बुझ्नेले नबुझेर मात्र हो न त यसमा ठाकुरको नि गल्ती छ न त मेरो आमाको नि यी सब भाग्यको खेल मात्र यो च्यागीलाई हाम्रो गुरुङ जातिले ख्याल ख्यालको नठानी पवित्र प्रेमको बन्धन हो भनी सम्झिदिनुहोस् यही च्यागीले गर्दा आज रूपक र मेरो जिन्दगीभरको सम्बन्ध भएको छ र यस गाउँका आफन्तहरू आज म जसरी बहिनी घर पुग्नै पर्छ बिदा पाउँ च्यागीले गर्दा पो यो सम्बन्ध भएको रहेछ त अन्जानमै गाली गरेका रहेछौँ बाबु हामी गाउँलेहरूलाई क्षमा गरिदेऊ बाबु यस गाउँमा आएर यो समाजको इज्जत राखिदिनु भयो धेरै राम्रो गर्नुभयो बाबु धेरै राम्रो गर्नुभयो